कार्तिक 8 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मले आज आइतबार पनि देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको पोइपरो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मले यतिखेर एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। पोइपरो काले फिल्म रिलिज भएकै बेला अर्को हिन्दी चलचित्र हाउसफुल 4 पनि रिलिज भएको थियो। जसको कारणले गर्दाखेरि हाउसफुल 4ले एकदमै धेरै हल र एकदमै धेरै सोहरू पाएको थियो र पोइपरो काले फिल्मले हाउसफुलको भन्दा एकदमै धेरै कम सो र एकदमै धेरै कम हलहरू पाएको थियो। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मको बक्स अफिस कलेक्सनमा भने केही कमी देखिरहेको छ। यदि पोइपरो काले फिल्मले हाउसफुल 4 जति नै हल र सोहरू पाएको भए यो फिल्मले अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। तर पोइपरो काले फिल्मले जति हल र जति सोहरू पाएको छ सबै हाउसफुल गर्न सफल भइरहेको छ। पोइपरो काले फिल्मले शुक्रबार शनिबार त्यसै गरी आज आइतबार पनि देशभर हाउसफुल गर्न सफल भइसकेको छ। पोइपरो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पोइपरो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्ममा हामीले पहिलोचोटि सौगात मल्ल र पूजा शर्मालाई जोडीको रूपमा देख्न पाएका छौँ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। त्यसै गरी यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई पनि देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको थियो। पोइपरो काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। अब चर्चा गरौँ यो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। पोइपरो काले फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। पोइपरो काले फिल्ममा अभिनय गर्नको लागि पूजा शर्माको पारिश्रमिक 20 लाख रहेको थियो भने आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखको हारिमा रहेको थियो। जसको कारणले गर्दाखेरि पनि पोइपरो काले फिल्मको बजेट एकदमै धेरै हाई भएको थियो। पोइपरो काले फिल्मको बजेट 2 करोडभन्दा माथि रहेको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर 3 दिनसम्म आइपुग्दाखेरि पोइपरो काले फिल्मले 2 करोडको हारिमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब पोइपरो काले फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब भोलिको दिनमा पोइपरो काले फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि पोइपरो काले फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।